फॉर अ डिस्टेंस 91 किलोमीटर है, 54.3 है यहाँ। यो भन्न खोजिया चाहिँ के पनि हैन यस्तो के तपाईलाई थाहा छ आर्क भने कुनो यो यो भने आर्क हो अनि कर्ड भने कुनो यो हामी यसलाई चाहिँ मैले जुन एरो दिया छु नि यो भनेको हाम्रो सीएचओआरडी कर्ड हो मैले जे माथिको यो जुन माथि बाँकी छ नि यो भनेको सीयूआरबी कर्ब अथवा एआरसी आर्क भन्छ मै यो कुरा तपाईले सान सानो कुराहरू याद गर्नु होला है त किलोमिटर को लागि 10 mm हो होइन 10 mm 10 cm है कर्व चाहिँ अथवा आर्क भयो र यसले भन्नु क्वेशनले के भन्न खोज्या पृथ्वीको सतहमा यो जुन कर्वको डिस्टेन्स छ नि यसको चाहिँ 18.2 किलोमिटर छ रे डिस्टेन्स र यो जुन स्टेट छ नि यसको पनि कति हुनु पर्यो 18. यसको पनि 18.2 किलोमिटर नै हुनु पर्यो तर डिफरेंस कति आउँछ यो लम्बाईको र यो लम्बाईको लेन्थको डिफरेंस कति छ त जस्ट 0.1 मिटर मात्रै छ रे 0.1 मिटर मात्र यो भनेको हाम्रो 10 cm हो 10 cm मात्रै छ रे अब भनेपछि 0.3 भयो यो कटको र यो कटको डिस्टेन्समा कति फरक छ त 0.1 मिटर मात्र यदि 18.2 किलोमिटर छ भने अनि यदि यो डिस्टेन्स चाहिँ 54.3 किलोमिटर 54.3 किलोमिटर छ भनेपछि हाम्रो कति आउने रहेछ 54.3 किलोमिटर छ भनेपछि हाम्रो कति आउने रहेछ 0.3 मिटर अथवा 30 सेन्टिमिटर डिफरेन्स आउँछ अरे है यिनीहरूको यिनीहरूको बिचमा यदि यो डिस्टेन्स चाहिँ 91 किलोमिटर छ अरे अब 91 छ भनेपछि यो कट कप र आर्क कटको लेन्थ चाहिँ 91 किलोमिटर छ र तिनीहरूको डिफरेन्स चाहिँ 0.5 अब चाहिँ 0.5 मिटर आउँछ अथवा भनेपछि 50 सिएमको डिफरेन्स आउँछ भनेको है अरू केही पनि होइन यति भने किन आउँछ त्यो डिफरेन्स किनकि पृथ्वीको सतह के छ त हाम्रो गोलो छ सुन्दर आकारको छ कर्भेचर छ स्टेट भएको भए के आउँथ्यो त यो पनि स्टेट हुन्थ्यो यो पनि स्टेट हुन्थ्यो जिरो आउँथ्यो तर अर्थ सर्फेस कस्तो छ त कर्भेचर छ त्यही भएर डिफरेन्स चाहिँ यति आएको है त 182 किलोमिटर होइन है 142 किलोमिटर 18.2 किलोमिटर हो धेरै बुकहरूमा 10 mm छ हो यो एन्सर रङ हो 10 cm हो हाम्रो है त्यो एन्सर चाहिँ राइट हो है त है त्यसरी चाहिँ कन्फ्युज हुने होइन 18.2 यदि 18.2 किलोमिटर मेजर गर्छौँ भने म्युट गर्नु चाहिँ तपाईँहरू मैले सबैलाई फेरि बोल्नु म तपाईँहरूको एन्सर सबै दिइरहेको छु है को बोलिरहेको हो ल यो भयो होइन त्यसपछि एकजनाले बुझेन भन्नुभएको थियो होइन यो यस्तो हो कि हेर्नुहोस् है यो भनेको हाम्रो के हो मैले क्वाडमा 10 mm भनेको छैन है कहिले पनि ल हेर्नुहोस् है एउटा हाम्रो चाहिँ के भयो त यो भनेको एउटा आर्क हो होइन यो भनेको एउटा कर्ड हो यसको चाहिँ 18.2 किलोमिटर छ र यसको पनि 18.2 किलो यिनीहरू दुइटाको डिस्टेन्स चाहिँ कति कतिको यो माइनस यो गर्दाखेरि 0.1 मिटर चाहिँ डिफरेन्स आउँछ भनेको के पृथ्वीको सतहमा किन आउँछ मैले भनिहालेँ पृथ्वीको अर्थ सर्फेस कर्भेचर छ त्यही भएर आउँछ है अरू केही पनि होइन त्यसपछि एउटा अर्को पोइन्ट देख्नुहोस् अब एउटा अर्को टर्म है द डिफरेन्स त्यो चाहिँ
कसले अनम्युट गरिरहेको म देखेँ भने म रिमुभ हानिदिन्छु है म्युट गर्नुहोस् है तपाईँहरूले म्युट गर्नुहोस् सबैजनाले एप म्युट गर्नुहोस् है जीवन बुल द डिफरेन्स बिट्विन द जीवन बुल म गुल प्याड रिमुभ गरिदिउँ द डिफरेन्स बिट्विन द सम अफ एङ्गल त्यो चाहिँ हाम्रो लेन्थको केसमा भयो अब हाम्रो एङ्गल पनि फरक पर्छ नि त होइन पृथ्वीको अर्थ सर्फेस चाहिँ कर्भेचर भएपछि हाम्रो एङ्गल पनि अभियसली फरक पर्छ अब एङ्गलमा चाहिँ कति फरक आउँछ त हाम्रो त्यो चाहिँ लेखौँ है द डिफरेन्स बिट्विन द सम अफ एङ्गल अफ स्फेरिकल ट्रायङ्गल angle of spherical triangle on the surface of earth on the earth surface on the earth surface and that the angle and that the angle corresponding plane triangle corresponding plane triangle is only one second for every 195.5 square kilometer area why likhnus your of area the difference between the sum of angle of SPRCRICL spherical hai spherical triangle on the earth surface and that the angle corresponding plane triangle is only 1 second for every 195.5 kilometer square of area yo bhaneko ke ma lekh dinchu ek sekund ma clear bujhai dinchu pahila lekhnus chito sir tapai le padhe mcq garda 10 mm bhannu bhako raicha अब यस्तो के मैले भने नि मैले 10 mm भनेको धेरै बुकहरूमा 10 mm छ अब यस्तो हो कि कोही पनि अब इन्स्टिच्युटमा क्वेसन बनाउँदाखेरि कुन बुकबाट बनायो कोही मान्छेले बनाउँदाखेरि भन्नेमा फरक पर्छ है अब बुकबाट सिधै क्वेसन सारेपछि अब धेरै बुकहरूमा 90% बुकहरूमा 10 mm छ तर थ्योरी वाइज जाने हो भनेपछि होइन यसको चाहिँ कति त हाम्रो 10 cm हो है त अमृत ढकाल है त 10 cm हुन्छ इक्जाममा चाहिँ हाम्रो 10 cm लेख्ने है मैले अर्को पोइन्टमा लेखाएको छु के लेखाएको छु भनेपछि तपाईँहरू स्फेरिकल ट्रायङ्गल र प्लेन ट्रायङ्गलमा पहिला तपाईँहरू यो भने कुन ट्रायङ्गल हो ल मलाई भन्नुहोस् यो भने कुन ट्रायङ्गल हो कसलाई थाहा छ यो भने कुन ट्रायङ्गल हो ल मलाई स्फेरिकल ट्रायङ्गल र यो कुन ट्रायङ्गल हो र ल यो भन्नुहोस् पहिला स्फेरिकल यो स्फेरिकल ट्रायङ्गल होइन यो भनेको एउटा प्लेन ट्रायङ्गल हो यो भनेको हाम्रो प्लेन ट्रायङ्गल अब स्फेरिकल भनेको जस्ट केही पनि होइन क्या यस्तो अलिकति कर्भेचर मात्र हुन्छ भनेको अरू केही पनि होइन यो जुन यो बाहिरको चाहिँ हाम्रो स्फेरिकल ट्रायङ्गल हो यो भित्रको चाहिँ कुन हाम्रो प्लेन ट्रायङ्गल हो अब अघि क्वेसनमा के सोधेको थियो द डिफरेन्स बिट्विन द सम अफ एङ्गल अफ स्फेरिकल ट्रायङ्गल एन्ड द्याट अफ करस्पोन्डिङ प्लेन ट्रायङ्गल प्लेन ट्रायङ्गल र स्फेरिकल ट्रायङ्गलको एङ्गल जोड्ने हो भनेपछि तिनीहरूको डिफरेन्स चाहिँ 1 second मात्र आउँछ अरे यो हेर्नुहोस् है यो बाहिरको एङ्गल यो भित्रको एङ्गल बाहिरको एङ्गल यो भित्रको एङ्गल बाहिरको एङ्गल यो भित्रको एङ्गल बाहिरको एङ्गल भित्रको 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 जोड्दाखेरि एउटा भ्यालु आउँछ बाहिरको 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 जोड्दाखेरि कति आउँछ त हाम्रो अर्को भ्यालु आउँछ
हो यिनीहरूको डिफ्रेन्स चाहिँ कति आउँछ त हाम्रो जस्ट 1 सेकेन्ड मात्र आउँछ भनेको बुझ्नुभयो अरू केही पनि होइन है यो भनेको स्फेरिकल ट्रायंगल यो भनेको प्लेन ट्रायंगल एउटा अर्को कुरा जहिले पनि 180 डिग्री 5 मिनट 30 सेकेन्ड हाम्रो लेख्ने तरिका यो त सबैले थाहा होला है डिग्री लेख्दाखेरि हामी थोप्ला दिन्छौँ अथवा सानो गोलो पार्छौँ मिनट लेख्दाखेरि एउटा ड्यास सेकेन्ड लेख्दाखेरि दुईवटा ड्यास दिन्छौँ हामी है यो कुराहरू पनि ख्याल राख्नु होला सम अफ ट्रायङ्गल कति हुन्छ एउटा ट्रायङ्गलको सम कति हुन्छ तिनवटा एङ्गलको सम जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त खै मलाई त्यो ए बी सी हो भनेपछि एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी बराबर वान कति हुन्छ कति हुन्छ 180 डिग्री 180 180 डिग्री हुन्छ है ल त्यसपछि 180 डिग्री हुन्छ एङ्गल ए प्लस एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी बराबर कति हुन्छ हाम्रो 180 डिग्री हुन्छ है 360 भनेको हो 360 हुँदैन है 360 हुँदैन हाम्रो एङ्गल चाहिँ 180 डिग्री हुन्छ हो यस्तो सानो सानो कुराहरू पनि उसमा कम्पास सर्वेमा काम लाग्छ है यो भनेको एकदम सिम्पल ज्योमेट्री हो यो कम्पास सर्वे मात्र होइन सबै इन्जिनियरिङको हरेक सब्जेक्टमा चाहिँ काम लाग्छ यस्तो सानो सानो कुराहरू यो प्लेन ट्रायङ्गल हो यिनीहरू बिचको एङ्गल चाहिँ हाम्रो यति हुन्छ त्यसपछि स्क्वायरमा यति एङ्गल हुन्छ सर्कलमा 360 डिग्री हुन्छ हो यस्तो कुराहरू सबै थाहा पाइराख्नुपर्छ एकदम काम लाग्छ ल अब हाम्रो कति बज्यो प्रिन्सिपल अफ सर्भेइङ है प्रिन्सिपल अफ सर्भेइङ यहाँबाट त तपाईँहरू एउटा हिस्ट्री पल्टाएर हेर्नुहोस् होइन त्यो प्रिन्सिपल अफ सर्भेबाट एउटा लोकसेवाको जुनसुकै लोकसेवाको इक्जाममा पनि सोधिरहेको हुन्छ एउटा न एउटा क्वेसन चाहिँ ओभरसियर सब ओभरसियर सबैको है त प्रिन्सिपल सर्भेबाट चाहिँ एक्सटर्नल एङ्गल अफ ट्रायङ्गल 360 हुन्छ नि है त्यो निकाल्नुपर्छ कति हुन्छ भनेर एक्सटर्नल निकाल्नेको त्यो 2n-1 2n-1 × 90 डिग्री त्यो गरेपछि हाम्रो इन्टर्नल एङ्गल आउँछ 2n+1 × 90 डिग्री गऱ्यो भने चाहिँ हाम्रो के आउँछ एक्सटर्नल एङ्गल आउँछ मलाई ठ्याक्कै याद छैन कति हुन्छ भनेर ट्राइङ्गलको एक्सटर्नल एङ्गल एन भनेको नम्बर अफ साइड कति छ त हाम्रो 2 × 3+1 × 90 डिग्री 7 × 90 630 हुन्छ है ट्राइङ्गलको ट्राइङ्गलको एक्सटर्नल एङ्गल चाहिँ 630 हुन्छ 2n+1 × 90 डिग्री गरेपछि हाम्रो एक्सटर्नल आउँछ 2n-1 × 90 डिग्री गरेपछि इन्टर्नल एङ्गल आउँछ है हामी चाहिँ प्रिन्सिपल अफ सर्भेमा थियौँ ल भन्नुहोस् प्रिन्सिपल अफ सर्भे कति कति हुन्छ प्रिन्सिपल अफ सर्भेङ पोइन्टहरू भन्नुहोस् त सबैले थाहा होला है यो चाहिँ प्रिन्सिपल अफ सर्भेङ भन्ने कसैलाई थाहा छैन एक एक पोइन्ट के हो प्रिन्सिपल अफ सर्भेङ चाहिँ वर्किङ फ्रम होल टु पार्ट हो फर्स्ट प्रिन्सिपल अफ सर्भेङ जुनसुकै सर्भे गर्दाखेरि पनि यो प्रिन्सिपलहरू एप्लाई गर्नै पर्छ यो प्रिन्सिपलहरू यत्तिकै बनेको होइन यो प्रिन्सिपलहरू एप्लाई नगर्छौँ हाम्रो सर्भे हुँदैन चेन सर्भे गरोस् कम्पास सर्भे गरोस् प्लेन टेबल सर्भे गरोस् जुनसुकै सर्भे गर्दाखेरि हाम्रो यो चारवटा प्रिन्सिपल छ त्यो चाहिँ के गर्नु पर्यो त हाम्रो एप्लाई हुनै पर्छ है एप्लाई गर्ने होइन कि अटोमेटिक एप्लाई हुने हो है त यसमा चाहिँ वर्किङ फ्रम होल टु पार्ट अप्सन सरी दुई नम्बरमा लोकेसन अफ अ पोइन्ट बाई
location of a point by measurement from two reference points. By measurement from two reference points. टू नभन्नु चाहिँ जतिवटा पोइन्टको थ्रुबाट पनि हामी अब यो दुइटा मात्र हुन्छ, हामी जतिवटा पोइन्टको थ्रुबाट पनि नयाँ पोइन्ट पत्ता लगाउँछौँ हामी पोइन्ट अफ रेफरेन्सले पनि खासै फरक पर्दैन। फ्रम टू पोइन्ट अफ रेफरेन्स, दुइटा पोइन्टको रेफरेन्सबाट चाहिँ हामी एउटा नयाँ पोइन्ट पत्ता लगाउनु। थ्रीमा चाहिँ कन्सिस्टेन्सी अफ वर्क, कन्सिस्टेन्सी अफ वर्क। चार नम्बरमा चाहिँ इन्डिपेन्डेन्ट चेक, इन्डिपेन्डेन्ट चेक, INDEPENDENT, इन्डिपेन्डेन्ट चेक। यो सबै भनेको के हो, मैले सबैको पुरै डिटेल डिस्क्रिप्सन गरिरहनु जरुरी छैन है। अनिल परिया, 2N - 1 × 90 भनेको सम अफ इन्टर्नल एङ्गल हो, 2N + 1 × 90 degrees भनेको हाम्रो सम अफ एक्सटर्नल एङ्गल हो है। एक्युमुलेसन अफ इरो चाहिँ हाम्रो वर्किङ फ्रम होल टु पार्टमै पर्छ, त्यो मैले लेख्छु, यो लेख्नुहोस् पहिला, यो सार्नुहोस्। अनि यदि तपाईँहरू उता अमिनतिर जानुभयो भनेपछि एउटा अर्को प्रिन्सिपल अफ सर्वे पनि आउँछ, त्यो सर्वे चाहिँ इकोनोमिक अफ वर्क भन्छ। वर्क चाहिँ के हुनु पर्दा हाम्रो इकोनोमी हुनु पर्यो भनेर भन्छ। यो चाहिँ तपाईँहरूले नलेख्दा पनि हुन्छ, लास्टको टर्म चाहिँ अमिनमा उतातिर सर्वेतिर चाहिँ हाम्रो प्रिन्सिपल सर्वे भनेर पाँचवटा छ, हामी चारवटा मात्रै पढ्छौँ। इकोनोमिक अफ सर्वे भनेर लेखिराख्नुहोस्, केही फरक पर्दैन। र अब चाहिँ हामी वर्किङ फ्रम होल टु पार्ट भनेको के हो, म तपाईँहरूलाई त्यो थ्योरी वाइज पढ्नुभन्दा पनि म तपाईँलाई फिगर वाइज बनाइदिन्छु। त्यो त्यसरी फिगर हेर्नु भने चाहिँ कहिले पनि तपाईँहरूको माइन्डबाट जाँदैन है। पढ्नुभन्दा चाहिँ इब्री कुराहरू थ्योरीभन्दा चाहिँ फिगर वाइज जाने हो भने चाहिँ न्युमेरिकल भए चाहिँ माइन्डमा छिटो जान्छ है। र मलाई पनि वर्किङ फ्रम होल टु पार्ट भनेको प्रायः त म्याक्सिममलाई थाहा भइसक्यो होला, 90% चाहिँ वर्किङ फ्रम होल टु पार्ट भनेको के हो हेमाट बुझिहाल्छ। यदि कसैलाई थाहा छैन भनेपछि अझ तपाईँ अझै क्लियर हुन चाहनुहुन्छ भने हेर्नुहोस्। यदि कुनै पनि यस्तो एरिया छ हो हाम्रो, यो बिल्डिङ छ, एउटा अर्को बिल्डिङ छ, अब यहाँ ट्री होला, त्यसपछि यहाँ नजिक टेम्पल होला, इब्री के त डिटेलहरू छ होला, अनि यहाँ पन्ड होला, यहाँबाट रिभर गइरहेको छ होला, इब्री केही पनि कुनै पनि एउटा एरिया छ होइन, त्यो एरिया हो। अब यो एरियाको सर्वे गर्नुपर्ने छ हामीले, यो बिल्डिङहरू लोकेट गर्नुपर्ने छ म्यापमा, टोपो म्यापमा बिल्डिङहरू लोकेट गर्नुपर्ने छ भनेपछि सर्वे त गर्नु पर्यो। कसरी गर्ने त, अब यो बिल्डिङको कर्नर निकाल्नुको लागि छुट्टै एउटा यसरी ट्राइङ्गल ट्रावर्स बनाउने, यो रुखको कर्नर निकाल्नुको लागि अथवा यो रुखको आरएल निकाल्नुको लागि छुट्टै एउटा ट्रावर्स बनाउने, अनि यो रिभरको निकाल्दाखेरि छुट्टै एउटा ट्रावर्स बनाउने भन्दा पनि त्यो भनेको वर्किङ फ्रम पार्ट टु होल भयो। के गर्ने त, हामीले फर्स्टमा मेन यो वर्किङ फ्रम होल टु पार्ट भनेको यो एरिया होललाई कभर गर्ने गरी हामीले के गर्ने त सर्भे स्टेसनहरू प्रोभाइड गर्ने हो, यसरी चार पाँचवटा नम्बर अफ सर्भे स्टेसन है प्रोभाइड गर्ने, त्यसपछि यिनीहरू सर्भे स्टेसनहरू जोड दिने हो। यो भने चाहिँ वर्किङ फ्रम होल टु पार्ट हो कि, आज होल एरियालाई चाहिँ के गर्ने त हामीले सानसानो पार्ट बनाएर गर्ने। अब पार्ट टु होल भनेको के हो, यो बिल्डिङको लागि छुट्टै गर्ने, यो लागि छुट्टै सर्वे गर्नुभन्दा अब यही पोइन्टबाट यो बिल्डिङ पनि को कोअर्डिनेट पनि आउँछ, यो रिभरको कोअर्डिनेट पनि आउँछ, त्यसपछि यसको पनि कोअर्डिनेट आउँछ, अब बाँकी रहेको यो पोइन्टबाट आउँछ, यो स्टेसनबाट आउँछ, त्यहाँबाट बाँकी रहेको यो स्टेसनबाट आउँछ, यहाँबाट पनि बाँकी रहेको के त यो स्टेसनबाट आउँछ हो। यो भने के हो त हाम्रो वर्किङ फ्रम होल टु पार्ट भयो है। मेन चाहिँ यति होला भनेको, जिपिएस सर्वे भनेको हाम्रो आरएल निकाल्ने सर्वे हो। कुनै पनि पोइन्टको एकैचोटि आरएल निकाल्नु पर्यो भने चाहिँ हामी ग्लोबल पोजिसनिङ सिस्टम भन्छौँ है, ग्लोबल पोजिसनिङ सिस्टम भन्छौँ।
भयो है फिगर बनाउनुस् म अब एउटा यो भन्न खोजे के त्यो भनिदिन्छु पार्ट टू होल र होल टू पार्ट भनेको बुझ्नु भयो तपाईहरुले यसको चाहिँ मेन अब्जेक्टिभ के लेख्नुस् है द मेन अब्जेक्टिभ अफ दिस प्रिन्सिपल द मेन अब्जेक्टिभ अफ दिस प्रिन्सिपल द मेन अब्जेक्टिभ अफ दिस प्रिन्सिपल is to prevent म एउटा कुरा अर्को भन्न बिर्सेँ हो हामीले जुन होल टू पार्ट गरेपछि त्यसमा इरर आउँदैन है एउटा ठाउँमा आएको इररहरू अर्को ठाउँमा आउँदैन अवसान नम्बर अफ एङ्गल हुनुभन्दा एउटा एङ्गलबाट अथवा एउटा स्टेसनमा नम्बर अफ सर्वे स्टेसन हुनुभन्दा एउटै स्टेसन बनाएर काम गरेपछि इररहरू पनि त कम हुन्छ नि त होइन हो त्यही लेख्न लागेको है त द मेन अब्जेक्टिभ अफ दिस प्रिन्सिपल इज टु प्रिभेन्ट द एक्युमुलेसन अफ इरर द accumulation of error and to minimize minor error within the frame of survey यो चाहिँ हाम्रो वर्किङ फ्रम होल टु प्रिभेन्ट अब तपाईँहरूलाई कसरी सोध्छ भनेपछि यही वर्किङ फ्रम होल टु पार्टबाट तिनवटा क्वेसन भन्छ एउटा क्वेसन के दिन्छ त यो दिन्छ मैले यो लेखिरहेको छु नि यो प्रिभेन्ट इररहरू एकुमुलेसन अथवा एकुमुलेसन भनेको कम हुनु के इररहरू एकुमुलेसन कुन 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 प्रिन्सिपलबाट हुन्छ त अथवा लोकल इररहरू मिनिमाइज कुन कुन प्रिन्सिपलबाट हुन्छ अप्सन एमा वर्किङ फ्रम होल टु पार्ट अप्सन बीमा वर्किङ फ्रम पार्ट टु होल अप्सन बीमा चाहिँ बोथ ए एन्ड बी अप्सन सीमा चाहिँ नन अदर त्यसरी पनि सोध्छ त्यति बेला वर्किङ फ्रम होल टु पार्ट हाम्रो पार्ट टु होल होइन अब द मेन प्रिन्सिपल अफ सर्भिङ सोध्छ अप्सन एमा वर्किङ फ्रम होल टु पार्ट इन्डिपेन्डेन्ट चाहिँ नन अफ द बोथ पार्ट टु होल त्यसरी सोध्छ त्यति बेला पनि हामीले होल टु पार्ट टिक्लाउनु पर्यो धेरै तरिकाले सोध्न सक्छ तपाईँहरूले बुझ्नुपर्ने यति मात्र हो वर्किङ फर्म पार्ट टू होला होइन कि होल टु पार्ट हो है त ल अरू केही पनि छैन है ल यो भयो है अब जुन मैले दुई नम्बरको लोकेसन अफ अ पोइन्ट बाई मेजरमेन्ट अफ टू रेफरेन्स पोइन्ट भनेको थिएँ नि होइन त्यो भनेको तपाईँहरू हेडिङ दिनुहोस् होइन अथवा नदिए पनि मैले जुन दुई नम्बरको लेखेको थिएँ त्यो भनेको एउटा कुन कस्तो प्रिन्सिपल हो भने चाहिँ जस्तै मानव ए र बी भन्ने एउटा पोइन्ट छ हो ए र बी भन्ने एउटा पोइन्ट छ यिनीहरूको डिस्टेन्स पनि हामीलाई थाहा छ अब ए र बीको थ्रुबाट चाहिँ नयाँ पोइन्ट पत्ता लगाउनु पऱ्यो कि जस्तै मानव त्यो सी भन्ने पोइन्ट पत्ता लगाउनु हामी यसरी इन्टरसेक्सन गरेर त पत्ता लगाउन सक्छौँ नि होइन हो यही यही भने अरू केही पनि होइन दुईवटा थाहा भएको अथवा नोन पोइन्टबाट एउटा नयाँ पोइन्ट पत्ता लगाउनु पनि एउटा प्रिन्सिपल अफ सर्भेङ हो भनेको अरू केही पनि होइन यहाँबाट क्वेसन चाहिँ सोध्ने होइन बुझ्ने मात्रै हो है तपाईँ जस्तै मानव एउटा ए भन्ने यसमा छ पोइन्ट छ यसरी सी पोइन्टबाट पर्पेन्डिकुलर निकाल्नु पर्यो त्यसरी डी पोइन्ट पत्ता लगाउनु पर्यो भने चाहिँ हामी ए र बीलाई हाफ गरेर सी पोइन्ट पर्पेन्डिकुलर गर्न सक्छौँ नि हो यो भने पनि के हो त हाम्रो लोकेसन अफ अ पोइन्ट बाई टू रेफरेन्स पोइन्ट अथवा थ्री रेफरेन्स पोइन्ट हो त्यसरी गर्ने हो है त अरू केही पनि होइन यो बुझ्नुभयो नि सबैजनाले त्यसपछि अर्को तिन नम्बरमा चाहिँ हाम्रो कन्सिस्टेन्सी वर्क भन्छ कन्सिस्टेन्सी भन्ने नेपाली मिनिङ के हो एकरूपता काममा चाहिँ एकरूपता हुनु पर्यो अरे के त्यो पनि एउटा प्रिन्सिपल अफ सर्भेङ हो है तिन नम्बरमा कन्सिस्टेन्सी अफ वर्क एकरूपता हुनु पर्यो काममा चाहिँ के हुनु पर्यो त एकरूपता हुनु पर्यो यो कस्तो एकरूपता भने होला काममा जस्तै मानव काममा पनि एकरूपता हुनु पर्यो इन्स्ट्रुमेन्टमा पनि एकरूपता हुनु पर्यो एउटा यहाँ चाहिँ इन्स्ट्रुमेन्ट छ होइन
यहाँ हाम्रो जुनसुकै पनि एउटा सर्वे इन्स्ट्रुमेन्ट छ, ल मानव टोटल स्टेसन छ होइन, यहाँ यसरी टोटल स्टेसन छ भनेपछि एकजना मान्छेले के गर्यो त हाम्रो यहाँबाट हेऱ्यो, एकजना मान्छेले एकजना हाम्रो साथीले के हेऱ्यो, यो स्टाफ रिडिङ हेऱ्यो हो, ल त्यसपछि हामीले अर्को स्टाफ रिडिङ हेर्नु पऱ्यो यसरी, भनेपछि अर्को मान्छे ल्याएर हेराउने होइन क्या त्यो, यही एकजना मान्छेले नै नम्बर अफ स्टाफ रिडिङ चाहिँ यसले के गर्नु पर्थ्यो, यसले यसैले हेर्नु पऱ्यो भनेको है, अनि यो यही मान्छेले यो दुईवटा पोइन्ट बिचको एङ्गल मेजर गर्यो, ल छिट्टा एङ्गल 30 degrees छ भन्यो, अब सी र डी पोइन्टको एङ्गल मेजर गर्दाखेरि अर्को मान्छे आएर मेजर गर्यो होइन क्या त्यहाँ, जुन मान्छेले गराएको थियो नि त्यही मान्छेले चाहिँ गर्नु पऱ्यो, किन त किन गर्नु पऱ्यो, काममा चाहिँ एकरूपता ल्याउनको लागि, अब यो मान्छेको इरोर जति आउँछ नि यहाँ यसको आँखाको कमजोरी जति साइड हुन्छ नि त्यहाँ पनि इरोर आउँछ, यहाँ आउने इरोर माइनस यहाँ आउने इरोर गर्दाखेरि क्यान्सल हुन्छ, त्यही भएर काममा चाहिँ एकरूपता हुनु पऱ्यो भनेको, जस्तै मानव यो भनेको काममा एकरूपता भयो, बुझ्नुभयो, भनेको एउटै मान्छेले गर्ने कि सकेसम्म चाहिँ है, अब एउटा मान्छेले डाटा रिडिङ टिपिरहेछ भनेपछि त्यो मान्छेले रिडिङ मात्र टिप्ने, एउटा मान्छेले त्यो भ्यालुहरू मात्र हेरिरहेको छ भनेपछि इन्स्ट्रुमेन्टमा त्यो मान्छेले भ्यालुहरू मात्र हेर्ने, विदिन द फ्रेम अफ वर्क भनेको एउटा सर्वे नसकुन्जेलसम्म है, अनि अर्को कुरा अब यहाँदेखि यहाँ यहाँसम्म डिस्टेन्स चाहिँ 15 meters छ भनेर हामीले टेपले मेजर गऱ्यौँ, अब यसरी ट्राभर्स बनाउँदैछौँ हामी, अब यहाँदेखि यहाँसम्म त 20 meters छ भनेर चेनले मेजर गऱ्यौँ, त्यो पनि हुनु हुँदैन भनेको, टेपले मेजर गरेको छ भने चाहिँ टेपले मेजर गर्नु पऱ्यो, चेनले मेजर गरेको छ भने चाहिँ चेनले नै मेजर गर्नु पऱ्यो, यो भनेको हाम्रो इन्स्ट्रुमेन्टमा एकरूपता भयो, अब काममा भनेको त मैले बुझिहालेँ है, तपाईँहरूले बुझ्नुभयो, अरू केही पनि होइन है, कन्सिस्टेन्सी वर्क भनेको त्यो भयो, अन्त म लेखिदिन्छु, द सर्वेइङ लेख्नुहोस्, द सर्वेइङ मस्ट बी, अब यस्तो है, अब एकजना मान्छेले मात्र हेरिरहने, अब तपाईँहरूको मनमा आउँछ होला होइन, अब कन्फ्युज हुन्छ होइन, एकजना मान्छेले मात्र एङ्गललाई मेजर गरेर राख्ने, डिस्टेन्स सबै इन्स्ट्रुमेन्ट लगाएर गाह्रो हुन्छ होला, एउटा सर्वे प्रोजेक्ट सकिने बित्तिकै अथवा एक दिनको काम के एक दिन एक दिनसम्म चाहिँ एउटै मान्छेले गर्नु पऱ्यो भन्न खोजेको क्या, अब अर्को दिन आएर पनि त्यही मान्छेले गर्नुपर्छ भन्ने छैन, अब सुरुमा जसले स्टार्ट गर्यो त्यसलेसम्म चाहिँ एन्डसम्म चाहिँ गर्नु पऱ्यो, किनकि इरोर हुँदैन कि त्यसमा, इरोर कन्फ्युजन केही पनि हुँदैन, त्यही भएर चाहिँ गर्नुपर्छ है, द सर्विङ मस्ट बी, यो सोध्ने कुराहरू चाहिँ होइन, यो चाहिँ हाम्रो एकदम काम लाग्छ है, पछि हामी जे कुराहरू पनि पढिसकेपछि इक्जामको लागि मात्र पढ्ने होइन, हामीलाई पछि फ्युचरमा फिल्डमा के काम लाग्छ, फ्युचरमा के काम लाग्छ हामीलाई त्यो पनि हेर्नुपर्छ है, हामीले पढ्दाखेरि स्टडी गर्दाखेरि चाहिँ त्यो पनि हेर्नुपर्छ है, द सर्विङ मस्ट बी कन्सिस्टेन्सी थ्रु आउट द कम्प्लिनेसन, कन्सिस्टेन्सी throughout the combination throughout the combination of a particular work, मैले भनेको थिएँ नि पार्टिकुलर वर्क को लागि चाहिँ काममा चाहिँ के हुनु पर्यो, हाम्रो कन्सिस्टेन्सी हुनु पर्यो सर्भिङ भनेको है त, फर इक्जाम्पलमा लेख्नुहोस्, फर एक्जाम्पल कस्तो त, कन्सिस्टेन्सी इन इन्स्ट्रुमेन्ट युज, कन्सिस्टेन्सी इन इन्स्ट्रुमेन्ट युज कमा त्यसपछि कन्सिस्टेन्सी इन मेथड अफ सर्भेइङ, हरेक कुरामा एकरूपता हुनु पऱ्यो के, मेथड अफ सर्भेइङ कस्तो मेथड युज गरिराख्नु, अब बुझ्नुभयो तपाईँले बुझिहाल्नु भयो होला, अब कन्सिस्टेन्सी इन वर्क सबै जे पनि लेख्दाखेरि हुन्छ, अब त्यसपछि इटिसी लेख्नुहोस्, अब एउटा हाम्रो अर्को बाँकी छ इन्डिपेन्डेन्ट चेक, त्यो लेख्नुहोस् है, अहिलेसम्म नबुझ्ने कोही छ, ल यो भयो है, मैले चाहिँ मेटाइदिएँ, अब चाहिँ हामी के पढौँ, इन्डिपेन्डेन्ट चेक बाँकी छ है,
चाहिँ स्योर है प्रिन्सिपल अफ सरबाट एउटा क्वेसन चाहिँ स्योर है तपाईँहरू एकदम राम्रोसँग क्लियर भएर पढ्नु होला. अब यस्तो छ है लोकसेवामा आइसकेपछि यो इम्पोर्टेन्ट छ त्यो इम्पोर्टेन्ट छ म यति मात्र पढ्छु त्यति मात्र पढ्छु सिलेबसमा लिमिटेड भएर पढ्छु त्यसपछि धेरै बुकहरू पढ्दिनँ थोरै पढ्छु त्यसपछि नोट मात्र पढ्छु कलेजको जस्तो होइन है लोकसेवा भनेको. लोकसेवामा कहिले पनि सिलेबस हेर्दैन हो सर्वे सब्जेक्टबाट चारवटा क्वेसन सोध्ने भन्ने लोकसेवा क्वेसन बनाउने मान्छेलाई थाहा हुन्छ. अब त्यहाँभित्र चेन सर्वे छ कम्पास सर्वे छ छैन उसलाई मतलब छैन चेन सर्वेबाट नै हालिदिन्छ कम्पास सर्वेबाट नै हालिदिन्छ सबै हालिदिन्छ. त्यही भएर सिलेबस हेरेर खासै मतलब चाहिँ नगर्नु होला है सिलेबसमा चाहिँ. सर्वेङ आएपछि सर्वेङमा जति पढ्न सकिन्छ आफूले जति बुझ्न सकिन्छ सबै कुराहरू पढ्ने हो है. ल प्रिन्सिपल अफ सर्विङमा लास्टमा लागि छ हाम्रो इन्डिपेन्डेन्ट चेक फोन नम्बरमा इन्डिपेन्डेन्ट चेक. इन्डिपेन्डेन्ट चेक भनेको मैले अघि भनिहालेँ सम अफ इन्टर्नल एङ्गल अफ ट्राइङ्गल कति हुन्छ त 180 डिग्री हुन्छ. यो भने के हो ए बी सी हो इक्जाम्पल है एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी बराबर 180 डिग्री हुन्छ भनेर हामीलाई के छ त थाहा छ. भनेपछि अब हामीले के गर्नु पर्यो एङ्गल ए मेजर गर्नु पर्यो एङ्गल बी मेजर गर्नु पर्यो एङ्गल सी मेजर गर्न जरुरी छैन हो. हामी के कसरी चेक गर्ने त एङ्गल ए मेजर गर्ने प्लस एङ्गल बी मेजर गर्ने जति आउँछ एङ्गल के आउँछ ल मैले एङ्गल अल्फा आयो र बाँकी त्यो एङ्गल सी निकाल्दाखेरि के गर्ने त 180 डिग्री माइनस एङ्गल ए प्लस एङ्गल बी गर्दाखेरि हाम्रो कुन आउँछ एङ्गल सी आउँछ कि आउँदैन एङ्गल सी यसरी पनि निकाल्ने अनि एङ्गल सी फिल्डमा गएर पनि मेजर गर्ने यसरी यसरी निकालेको भ्यालु 90 डिग्री आयो फिल्डमा मेजर गरेको भ्यालु पनि 90 डिग्री आयो हो. यसरी चेक गर्नु भनेको हाम्रो इन्डिपेन्डेन्ट चेक हो कि है. अब ठ्याक्कै 90 डिग्री आउँछ भन्ने छैन कहिलेकाहीँ 89 डिग्री आउला हो यो इरर चाहिँ आउँछ क्या हाम्रो यो इरर चाहिँ नआओस् भनेर हामी के गर्छौँ त यसरी पनि चेक गर्छौँ यसरी पनि चेक गर्छौँ. अब हामीले यति बेला कुन एङ्गल टिक लाउने हो त हामीले यो एङ्गल चाहिँ मान्ने हो किनकि सम चाहिँ 180 डिग्री नै हुन्छ ट्रायङ्गलको त्यही भएर यो मेजर गरेको हाम्रो थोरै इरर भयो होला भनेर हामी 90 डिग्री नै लग्यौँ बुझ्नुभयो केही पनि छैन है त इन्डिपेन्डेन्ट चेक भनेको जस्ट हाम्रो फिल्डमा हरेक कुराहरू चेक गर्ने के. हरेक रिडिङहरू होइन लेख्नुहोस् अल द रिडिङ अल द रिडिङ मस्ट बी चेक्ड All the reading must be checked independently. हरेक चाहिँ छुट्छुटै हामीले इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ भनेको है त अरू केही पनि होइन. त्यो भयो है त्यसपछि अब अर्को टपिकमा लेख्नुहोस् डिस्टेन्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट. यो पढाइरहन जरुरी त छैन होइन तर डिस्टेन्स मेजरमेन्ट हामी कुन कुन इन्स्ट्रुमेन्टले गर्छौँ एकदम इम्पोर्टेन्ट हो है यो कुराहरू चाहिँ डिस्टेन्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट मेजरिङ इन्स्ट्रुमेन्ट डिस्टेन्स चाहिँ हामी कुन कुन इन्स्ट्रुमेन्टले मेजर गर्छौँ भन्नुहोस् त ल एक नम्बरमा भन्नुहोस् कुन कुनले हाम्रो भन्नुहोस् भन्नुहोस् टी एपी टेप भयो त्यसै गरी चेन भयो त्यो कुराहरू तपाईँलाई थाहा भएकै कुराहरू हो तर लेखिदिन्छु है. त्यसपछि थियर्ड लाइटले पनि मेजर गर्न सक्छौँ हामी टिएचइओडिओएलआइटी थियर्ड लाइट टिओटिएल टोटल स्टेसन त्यसै गरी हाम्रो अरू के छ अडोमिटर ओडिओ
एमईटीआर ओडोमीटर एसपीओडीओएमईटीआर स्पीडोमीटर ओइनर सबै भनेका के हो हाम्रो डिस्टेंस मेजरिंग इन्स्ट्रुमेन्ट हुन है त इन द फर्स्ट एंगल प्रोजेक्शन द ऑब्जेक्ट इज अज्यूम टू बी प्लेन इन फर्स्ट सेकेंड थर्ड एंड फोर्थ क्वाड्रेंट फर्स्ट सेकेंड हामी थर्ड मा गर्छम है फर्स्ट मा गर्छम फर्स्ट एंगल प्रोजेक्शन चाहिँ हामी फर्स्ट क्वाड्रेंटल मा अज्यूम गर्छम यो ड्रइंग को क्वेशन हो जीवन भूल जी है अनि अर्को चाहिँ हामी थर्ड एंगल प्रोजेक्शन मा चाहिँ हामी के गर्छौं त थर्ड क्वाड्रेंट मा डिस्टेंस उ चाहिँ अब्जेक्ट नै अज्यूम गर्छम है त्यसपछि यो पनि डिस्टेंस मेजरिंग इन्स्ट्रुमेन्ट अब एंगल मेजरिंग इन्स्ट्रुमेन्ट के हुन्छ एंगल मेजरिंग यो मैले किन लेखेर आछु म एकछिनमा भन्छु अहिले थियोलाइट एंगल पनि मेजर गर्छ डिस्टेंस पनि मेजर गर्छ इलिभेसन पनि मेजर गर्छ है त्यसपछि टीओटीएल टोटल स्टेशन कमा दिएर लेखेछ कम्पास त्यसपछि अरू के गर्छ एप्नी लेभल सब इन्स्ट्रुमेन्टहरू चलाइसक्नु भएको छ है तपाईँहरूले यो चाहिँ एप्नी लेभल त्यसपछि यो चाहिँ सेक्सटेन्ट चाहिँ कसरी चलाएकै छैन है नेपालमा छ कि छैन जस्तो लाग्छ मलाई चाहिँ ब्याचलर लेभलमा त थाहा छैन छैन त्यो ब्याचलर लेभलमा त डिप्लोमा पनि छैन त्यो भनेको होरिजेन्टल र भर्टिकल दुइटै एङ्गल मेजर गर्ने इन्स्ट्रुमेन्ट है एसई एक्स टी एन्ड सिक्स टेन भनेको चाहिँ त्यसपछि अर्को अब इलिभेसन मेजरिङ इन्स्ट्रुमेन्ट इलिभेसन भनेको हाम्रो के समुद्री यो चाहिँ इलिभेसन भनेको यो पोइन्ट छ भने चाहिँ यो भनेको अर्थको सर्फेसमा एउटा पोइन्ट छ र यो चाहिँ के हो हाम्रो सी लेभल हो सी लेभलदेखि त्यो पोइन्टसम्मको भर्टिकल हाइट कति छ त यसलाई हामी इलिभेसन अथवा रिड्युस लेभल भन्छौँ हामी सर्वेइङमा है यो कुराहरू एकदम सानो कुराहरू इलिभेसन मेजरिङ के छन् ल मलाई भन्नुहोस् अनिल कुमार यादव सर थर्ड लाइटले कस्तो ठाउँको डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ हेर्नुहोस् है अब थर्ड लाइटले ठ्याक्कै डिस्टेन्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट गर डिस्टेन्स चाहिँ मेजरमेन्ट गर्न सक्दैन हामीले ट्याकोमिटरबाट निकाल्छौँ एङ्गल मेजरमेन्ट गरेर 1/2 साइन थिटा गरेर चाहिँ हामी के निकाल्छौँ त त्यसरी होरिजन डिस्टेन्स भर्टिकल डिस्टेन्स चाहिँ जियोमेट्रिकली क्यालकुलेसन गरेर निकाल्छौँ है त्यही भएर भनेको थर्ड लाइट इलिभेसन इन्स्ट्रुमेन्ट के हो त हाम्रो अटो लेभल भन्ने सुन्नु भएको छ होला एकदम फेमस इन्स्ट्रुमेन्ट हो यो थर्ड सिएम सुरु हुने बित्तिकै अटो लेभलको फर्स्टमै लेभलिङ सर्वे गर्नुपर्छ है हामीले चाहिँ त्यसपछि के हाम्रो अल्टिमिटर अब थर्ड लाइटले पनि हामी इलिभेसन मेजर गर्न सकिहाल्छौँ नसकिने हो त होइन नि है टोटल स्टेसन भयो टिएस त्यसपछि जिपिएस भयो जिपिएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम भयो जिपिएस सर्वे ल यो लेख्नुहोस् है इलिभेसन डिस्टेन्स एङ्गल भयो अब मलाई भन्नुहोस् यति भनिसकेपछि डिस्टेन्स एक्युरेसीमा मैले अस्ति पनि क्वाडमा गराएको थिएँ सबभन्दा डिस्टेन्स एक्युरेसीमा कुन इन्स्ट्रुमेन्ट हुन्छ मैले यही गराउन लागेको क्वेसन एकदम सोध्ने क्वेसन हो डिस्टेन्स एक्युरेसीमा कुन इन्स्ट्रुमेन्ट चाहिँ एक्युरेसी हुन्छ डिस्टेन्स मेजर गर्दाखेरि टेप ल भन्नुहोस् गोपाल बानिया थर्ड लाइट मैले अस्ति भर्खरै गराएको थिएँ है यो सबलाई थाहा हुनुपर्छ यो चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्दाखेरि सबभन्दा एक्युरेसी चाहिँ कुन इन्स्ट्रुमेन्ट हुन्छ अमृत दाल ढकाल टोटल स्टेसन रुद्र अधिकारी टोटल स्टेसन ल तपाईँहरूलाई थाहा छ के हो त टोटल स्टेसन हो है ल असमा के हो टोटल स्टेसन हो
मैले अस्ति त्यत्रो भने अनि खोइ पढेको खोइ रिभाइज गरेको खोइ यस्तो पाराले कहाँबाट हुन्छ हो, हुँदैन, पढ्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो यदि टेप हो, टोटल स्टेसन क्वेसनमा छैन भने चाहिँ टेप, मैले चार पाँचवटा क्वेसन गराएको थिएँ यहाँबाट, त्यसपछि चाहिँ थर्ड लाइट हो, पढ्नु पर्यो, यसरी हुँदैन। ओके गोपाल बानी फर्स्ट टोटल स्टेसन त्यसपछि टेप, अँ त्यही हो है त। त्यसपछि टेप पनि छैन भने हामी त्यसपछि थर्ड लाइट हो है त। मैले लेखेको छु है टोटल स्टेसन डिस्टेन्स मेजरिङ इन्स्ट्रुमेन्टमा चाहिँ टिएस लेखिरहेको छु टोटल स्टेसन चाहिँ ल। त्यसपछि अब डिस्टेन्स एक्युरेसी भयो, त्यसपछि एङ्गल एक्युरेसीमा भन्नुहोस् मलाई, अब एङ्गलमा चाहिँ एङ्गल एक्युरेसीमा कुन हुन्छ, एङ्गल एक्युरेसीमा पनि हाम्रो टिएस नै हुन्छ है टोटल स्टेसन हुन्छ। त्यसपछि हाम्रो के हो थर्ड लाइट हो है, लेभल एक्युरेसीमा भन्नुहोस् भन्नुहोस् लेभल एक्युरेसीमा, अब लेभल एक्युरेसीमा कुन हुन्छ होला त, लेभल एक्युरेसीमा भन्नुहोस्, हुँदैन है, हुँदैन अनिल कुमार, हुँदैन टोटल स्टेसन हुँदैन, यसमा चाहिँ हाम्रो अटो लेभल हुन्छ। त्यसपछि चाहिँ टोटल स्टेसन हुन्छ, यो कुराहरू याद गर्नु होला है। त्यसपछि चाहिँ थर्ड लाइट हुन्छ है, लाइट लेख्नुहोस्। ल भयो है, यो चाहिँ भयो लेभल एक्युरेसी एङ्गल एक्युरेसी सबै भयो। अर्को एउटा तपाईँहरूको सिलेबसमा चाहिँ के छ त, सिलेक्सन अफ सुइटेबल मेथड भनेर छ, त्यो भनेको तपाईँलाई थाहा मात्र नभएको त्यो के टपिक हो भन्ने कुरा होइन। त्यसपछि हाम्रो अर्को टपिकमा छ सेलेक्सन अफ सुइटेबल मेथड, सेलेक्सन अफ सुइटेबल मेथड त्यो भनेको चाहिँ के हो त, सेलेक्सन अफ सुइटेबल मेथड भनेको हाम्रो यदि हाम्रो ग्राउन्ड चाहिँ कस्तो छ त, जस्तै कुनै पनि ग्राउन्ड चाहिँ ओपन आयो, सानो ग्राउन्ड आयो, त्यस्तो बेला चाहिँ हामी कुन सर्वे गर्ने, यदि कुनै पनि ग्राउन्डमा चाहिँ कम्पास के अरे त्यो म्याग्नेटिक इफेक्टहरू छैन त्यस्तो बेला कुन सर्वे गर्ने, आकाशबाट पानी खसिरहन्छ त्यस्तो बेला कुन सर्वे गर्ने, ग्राउन्ड चाहिँ अन्डुलेटिङ छ त्यस्तो बेला कुन सर्वे गर्ने हो, त्यहीलाई चाहिँ हामी यो सेलेक्सन अफ सुइटेबल मेथड भन्छौँ, अरू केही पनि होइन है। ल जस्तै फर इक्जाम्पलमा कस्तो हो त भने के हो, फर इक्जाम्पलमा एक नम्बरमा लेख्नुहोस् चेन चेन सर्वे इज युज, इक्जाम्पल मात्र यो सबै पढ्छौँ हामी, चेन सर्वे इज युज फर स्मल एरिया हेभिङ फेयरली लेभल ग्राउन्ड, चेन सर्वे हामी कति बेला युज गर्छौँ त, हो यही भने सेलेक्सन सुइटेबल मेथड हो कि, चेन सर्वे युज फर स्मल एरिया हेभिङ फेयरली लेभल ग्राउन्ड हुनु पर्यो। अब कम्पास सर्वे कहाँ गर्छौँ त हामी,
compass survey is used where? Compass survey is used where? There is. There is no magnetic effect. No अब जुन ठाउँमा चाहिँ म्याग्नेटिक इफेक्ट छैन त्यस्तो ठाउँमा चाहिँ हामीले कम्पास सर्वे गर्नु पर्यो. अब प्लेन टेबल चाहिँ वेदर चाहिँ राम्रो छ, ओपन ग्राउन्ड छ, पानी परिरहेको छैन, घाम लागिरहेको छ भने चाहिँ हामी प्लेन टेबल सर्वे गर्छौँ. हो तिनीहरू त्यस्तै नम्बर अफ जति लेख्दा पनि भयो. मैले इक्जाम्पललाई दुइटा मात्र लेखेँ. ओएललाई चाहिँ हामी सिलेक्सन अफ सुइटेबल मेथड भन्छौँ. है त ल लेख्नुहोस् भयो है. त्यसपछि अब एउटा अर्को टपिक छ स्केल प्लान एन्ड म्याप. के भने स्केल एसिएलई स्केल भने के हो, प्लान भने के हो र म्याप भने के हो, त्यसको बारेमा भनौँ. फर्स्टमा चाहिँ हामी स्केलको बारेमा पढ्छौँ है. स्केल भने के हो त, जस्तै यो भनेको ग्राउन्डमा चाहिँ यसको डिस्टेन्स चाहिँ 100 मिटर छ. ग्राउन्डमा यसको कुनै पनि एदेखि बीसम्मको एउटा लाइनको डिस्टेन्स चाहिँ 100 मिटर छ भने ध्यान दिएर सुन्नुहोस् है. 100 मिटर छ भनेपछि पेपरमा चाहिँ हाम्रो यो प्योग कति हुनु पर्यो त, जस्तै पेपरमा ठ्याक्कै यसलाई चाहिँ रिड्युस गरेर प्लट गर्नु कि 1 मिटर 100 मिटर. एउटा के हो त, हाम्रो त फिक्स प्रपोर्सन हो, जुन चाहिँ ग्राउन्डमा भएको डिस्टेन्सलाई चाहिँ पेपरमा चाहिँ सानो बनाएर अथवा ठुलो बनाएर प्लट गर्ने एउटा के हो त प्रपोर्सन हो है त. यसको डिफिनेसन लेख्नुहोस् अनि बुझ्नुहुन्छ. इट इज द रेसियो अफ लिनियर डाइमेन्सन, अरू डाइमेन्सन होइन, लिनियर मात्रै हो, एङ्गल डाइमेन्सन होइन, लिनियर डाइमेन्सन अफ अब्जेक्ट एज इट इज द रेसियो अफ लिनियर डाइमेन्सन अफ अब्जेक्ट एज रिप्रेजेन्टेड इन ड्रइङ एज as represented in drawing in a drawing to the actual dimension. Drawing ma bhako dimension ra actual dimension ko ratio lai hami scale bhancham bhanera yo point le bhaneko hai. अनिल कुमार यादव, यो रिड्युस कसरी भयो, यत्रो ठुलो भयो सर, के रिड्युस गर्नु पर्यो? अनिलले के रिड्युस गरेको बुझेन. इट इज द रेसियो लिनियर डाइमेन्सन. ड्रइङमा हाम्रो कुनै पनि अब्जेक्टको ड्रइङमा कति डाइमेन्सन छ र एक्चुअल डाइमेन्सन कति छ त, त्यसको रेसियोलाई हामी स्केल भन्ने रहेछौँ. अब इट इज द फिक्स्ड प्रपोर्सन भन्दा पनि हुन्छ. इट इज द फिक्स्ड प्रपोर्सन भनेको एउटा फिक्स्ड एफआइएक्सिटी पिओआर पिओआर टेन प्रपोर्सन है, फिक्स्ड प्रपोर्सन. लिनियर भनेको, लिनियर भनेको एनरेगुलर र लिनियरमा के फरक छ, डिस्टेन्स हो कि लिनियर भनेको है. एनरेगुलर भनेको एङ्गल हो है त. ल अब हामी टाइप्स अफ स्केल पढौँ है, अनि प्लान म्याप सबै पढ्छौँ. अब त्यसपछि
तपाईहरुले जस्तै स्केल भनेर माथि चाहिँ के हुन्छ त यस्तो एउटा ड्रइङ सिट हुन्छ यो एउटा के हो त हाम्रो एउटा ड्रइङ यो चाहिँ ड्रइङ सिट हो भनेपछि यो चाहिँ अब्जेक्ट हो भनेपछि हामी तलपट्टि के लेख्या हुन्छौँ एससिएल स्केल भनेर 1:100 लेख्या हुन्छौँ हो यही भने स्केल हो के भने त यो हाम्रो ग्राउन्डमा 100 युनिट भएको चाहिँ हामीले पेपरमा चाहिँ एक युनिटमा अपलोड गरेको छौँ है भनेर सबैलाई भनेको अब जस्तै मानम यो ग्राउन्डमा चाहिँ 500 मिटर थियो ग्राउन्डमा 100 मिटर थियो पेपरमा चाहिँ हामीले कतिमा 1 मिटरमा अपलोड गरेका छौँ है भनेको यो त्यति हो स्केलको स्केल भनेको त्यति बुझ्नु पर्छ बुझ्नुलाई स्केल 1:100 भनेको ग्राउन्डमा 100 युनिट भएको डाइमेन्सनहरू हामीले पेपरमा 1 युनिटमा अपलोड गरेका छौँ भनेर सबैले बुझ्नु भनेर हामी स्केल चाहिँ लेख्नै पर्छ विदाउट स्केल ड्रइङ चाहिँ इन्कम्प्लिट हुन्छ है त त्यसपछि अब टाइप्स अफ स्केल स्केलको टाइप कति छन् ल मलाई भन्नुहोस् टाइप्स अफ स्केल कति किसिमको छ डायगोनल स्केल सर लिनियर मात्र हुन्छ र डायगोनल नै स्केल चेन्ज हुन्छ त लिनियर र डायगोनली भनेको एउटै लिनियर भनेको लेन्थ हो के इनरेगुलर भनेको एङ्गल हो म कतिचोटि भनौँ कति किसिमको छ हाम्रो प्लेन इज डायगोनल एन्ड स्केल अफ कर्ड है त भूपेन्द्र यादवले भन्नुभएको छ प्लेन हाम्रो कति किसिमको छ त हाम्रो चाहिँ स्केल चाहिँ चार किसिमको छ है चार किसिमको छ तिन किसिमको होइन प्लेन स्केल दुई नम्बरमा डायगोनल स्केल तिन नम्बरमा भर्नियर अथवा स्केल अफ कर्ड भर्नियर स्केल यो भनेको हाम्रो सर्वेइङमा टाइप्स अफ स्केल भनेको यति किसिमको छ अब इन ड्रइङमा ड्रइङ पढ्दाखेरि तपाईँहरूले ड्रइङमा कति किसिमको छ टाइप्स अफ स्केल एक नम्बरमा रिड्युसिङ स्केल आए नम्बरमा इन्लार्जिङ स्केल आई नम्बरमा फुल साइज स्केल हामी सर्वे पढ्दैछौँ भनेपछि टाइप्स अफ स्केल यो पढ्छौँ हामी ड्रइङ पढ्दैछौँ भनेपछि टाइप्स अफ स्केल यो पढ्छौँ रिड्युसिङ स्केल इन्लार्जिङ स्केल फुल साइज स्केल अहिले हामी के पढ्दैछौँ सर्वे पढ्दैछौँ त्यही भएर हामी टाइप्स अफ स्केल यो पढ्छौँ है ल रिड्युसिङ भनेको केही पनि होइन 1:100 भनेको रिड्युसिङ स्केल हो इन्लार्ज भनेको 100:1 हो फुल साइज भनेको 1:1 हो ग्राउन्डमा भएको अब्जेक्टलाई चाहिँ पेपरमा सानो बनाएर अपलोड गर्नु भनेको रिड्युसिङ स्केल हामी यो त पढि नै हाल्छौँ यो पनि भनिदिन्छु म इन्लार्जिङ स्केल भनेको ग्राउन्डमा भएको अब्जेक्टलाई चाहिँ पेपरमा ठुलो पारेर हेर्नु छ भने चाहिँ हामी इन्लार्जिङ स्केल क्वेसनबाटै बुझिन्छ फुल साइज भनेको ग्राउन्डमा जति साइज छ अथवा फिल्डमा जति साइज छ हाम्रो पेपरमा पनि सेम साइजमा बनाउनलाई हामी फुल साइज स्केल भन्छौँ त्यो चाहिँ ड्रइङमा गयो है अब प्लेन स्केलले कति डाइमेन्सन मेजर गर्छ डायगोनल स्केलले कति डाइमेन्सन मेजर गर्छ एकदम इम्पोर्टेन्ट क्वेसन सोधिरहेको हुन्छ है त्यो चाहिँ तपाईँहरूलाई सर इक्जाममा हाउ मेनी टाइप्स अफ स्केल भने सोध्यो भने कहिल्यै पनि सोध्दैन त्यो हाउ मेनी टाइप्स अफ स्केल भनेर है त्यो सर्वे कति किसिमको छ प्रिन्सिपल अफ सर्वे 3 छन् कि 4 छन् त्यसपछि स्केल कति किसिमको छ कहिले पनि सोध्दैन त्यो है त त्यस्तो क्वेसनै हुँदैन यदि कहीँ क्वेसन देख्नु भएको छ भने चाहिँ त्यो क्वेसन हावा हो त्यस्तो क्वेसन राम्रो छैन त्यो कुनै राइटरहरूले बुकहरूमा त्यो लेखे होला होइन मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई त्यस्तो क्वेसन हुँदैन है खासमा स्केल दुइटा यो एकर्डिङ टु द बेस्ट अन द बेस्ट अनका आधारमा हो कि त्यो भनेको हाम्रो पर्पोज भयो त्यो भनेको हाम्रो के भयो त्यो साइजको आधारमा भनेर चिट्याउँदा पनि हुन्छ कि है
मैले रिड्युसिङ भनेको मैले अघि भनिहालेँ है, रिड्युसिङ भनेको इनलार्ज भनेको के, फुल साइज भनेको के हो, पढ्दाखेरि चाहिँ ध्यान दिने है। प्लेन स्केलले के मेजर गर्छ, टु डाइमेन्सन। डायगोनल स्केलले के गर्छ, मलाई धेरैजनाले भन्नुभएको छ डायगोनल स्केलले थ्री डाइमेन्सन भनेर, एक्ज्याक्टली तपाईँले भनेको नै हो, थ्री डाइमेन्सन। र स्केल अफ कर्डले एङ्गल मेजरमेन्ट, एङ्गल मेजर एन्ड सेट अफ एङ्गल, एङ्गल मेजर गर्नु पर्यो भनेपछि अथवा एङ्गल सेट गर्नु पर्यो भने हामी स्केल अफ कर्ड युज गर्छौँ है। रुद्र अधिकारी सर डायगोनल स्केलमा थ्री डाइमेन्सन मात्र मेजर हुने हो, यसमा यस्तो हुन्छ, त्यो तपाईँहरूलाई यसमा डायगोनल स्केलमा थ्री डाइमेन्सन युज मेजर नहुने होइन, तर हाम्रो थ्री डाइमेन्सन मेजर गर्नको लागि डायगोनल स्केल युज गर्छौँ, टु डाइमेन्सन युज गर्नको लागि प्लेन स्केल गर्छौँ। म पढाउँछु, चिन्ता नगर्नुहोस्, क्लियर गरिदिन्छु। हामीसँग टाइम कति छ, पाँच मिनट बाँकी छ है, भनेपछि यो भ्याउँदैन होला आज। यो के अरे प्लेन स्केल डायगोनल स्केल यिनीहरू चाहिँ म तपाईँहरूलाई पढाइदिन्छु, यिनीहरूलाई चाहिँ त्यो फिगर प्लेन स्केलको फिगर कस्तो हुन्छ, डायगोनल स्केलको फिगर कस्तो हुन्छ, स्केल अफ कर्ड भनेको के हो, त्यो चाहिँ सबै अलिकति समय लाग्छ, केही 15-20 मिनट चाहिँ लाग्छ होइन, त्यो चाहिँ हामी भोलि पढौँला। कसरी टु डाइमेन्सन भनेको के हो, प्लेन स्केलले टु डाइमेन्सन भनेर मेजर गर्छ त भनेको के हो, 1.35 हो, यो भनेर चाहिँ हाम्रो 2D हो है, TW2D 1.352 यो भनेर चाहिँ 3D हो कि, थ्री डाइमेन्सन हो। डायगोनल स्केलले चाहिँ थ्री फ्र्याक्सनसम्म चाहिँ मेजर गर्छ, प्लेन स्केलले चाहिँ टु फ्र्याक्सन मेजर गर्छ, यति मात्र भनेको। तपाईँहरू त्यो ठुलो अब्जेक्ट हेर्ने होइन, त्यो अघि मैले थ्री टू डी भनेको थिएँ, त्यस्तो अब्जेक्ट होइन, डेसिमल पोइन्ट पछि तिनवटा डेसिमल छ भने चाहिँ त्यो भनेको थ्री डाइमेन्सन हो, पोइन्ट पछि दुईवटा डेसिमल छ त्यो भनेको टु डाइमेन्सन हो। भर्नियर स्केल भनेको म भन्छु, भर्नियर स्केल भनेको हाम्रो डिस्काउन्ट मेजर गर्ने एउटा स्केल हो, त्यो भनेको नि भोलि पढ्छौँ हामी है। डायगोनल स्केल मेजर थ्री डाइमेन्सन, टु डाइमेन्सन फोर, यस्तो क्वेसन आउँदैन है रुद्र अधिकारी, यस्तो क्वेसन आउँदैन। थ्री डायगोनल स्केलले हामी थ्री डाइमेन्सन मेजर गर्छौँ, यदि सोधिहाल्यो भनेपछि बोत्तिक लाउने भने त मैले टु डिजिट र थ्री डिजिट है त आएपछि त्यो बोथ टिक लाउने, हामीले दुइटै मेजर गर्न सक्छौँ। भोलि म क्लियर गरिदिन्छु, त्यो मान्छे चिन्ता नगर्नुहोस् होइन, त्यो स्केल। अब त्यसपछि तपाईँहरू प्लान र त्यो टाइप्स अफ स्केल चाहिँ हामी भोलि पढाउँला, किनकि अलिक धेरै लामो छ, त्यो कन्सेप्ट पनि एकदम लग्नु पर्छ। त्यो कन्सेप्ट चाहिँ प्लान बनाएको के हो, प्लान र म्यापको बारेमा चाहिँ म भन्दैछु। त्यो केही जरुरी चाहिँ छैन होइन प्लान र म्यापको बारेमा पढ्नै पर्छ भन्ने, तर एकदम डिप कन्सेप्ट चाहिँ यसमा छ। प्लान भनेको 2D हो, हो यसमा एक्स कमा वाई मात्र हुन्छ, जस्तै यो भनेको हाम्रो एक्स हो, यो भनेको वाई डिरेक्सन हो भनेपछि कुनै पनि पोइन्टको एक्स कमा वाई छ भनेपछि यो 2D मात्र हुन्छ। अब हाम्रो म्याप भनेको 3D हो, एक्स कमा वाई कमा जेड हुन्छ, त्यो डिफरेन्स है। तपाईँ डिप्लोमाबाट आउनुभएको, तपाईँलाई सबैलाई थाहा छ यो कोअर्डिनेट जोमेट्रीमा हामीले म्याथमा पढेर आएको है, एक्स वाई जेड हुन्छ भनेर, हो यो भनेको 3D भयो। प्लान चाहिँ के भन्छ त हाम्रो लार्ज स्केल, र म्याप चाहिँ के भन्छ हाम्रो, एकदम इम्पोर्टेन्ट है। प्लान केमा हुन्छ, प्लान चाहिँ कुन स्केलमा हुन्छ, यति धेरैचोटि सोधेको छ तपाईँहरूले, क्वेसन देख्नु भएको छैन होला, लार्ज स्केलमा। म्याप चाहिँ केमा हुन्छ त, स्मल स्केलमा हुन्छ, स्मल स्केलमा। त्यो चाहिँ प्लान र म्यापको डिफरेन्स भयो, म यिनीहरू बिचको उल्लेख दिन्छु है तपाईँहरूलाई, प्लान र म्यापको पोइन्टहरू लेख्नुहोस् है दुइटैको।